साथीहरु स्वागत छ तपाईहरुलाई आज हामी न्यादी हाइड्रोपावर को आईपीओ को रिजल्ट कहिले आउँछ कति जनालाई पर्ने चांस हुन्छ र यसको ओपनिंग प्राइस कति हुन्छ यसको बारेमा कुरा गर्ने छौ भिडियो अन्तिम समय सम्म हेर्नु होला र नेपाली शेयर मार्केट को नयाँ नयाँ आईपीओ राइट सेट को अपडेट पाउनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला न्यादी हाइड्रोपावर ले असोज 15 गते देखि असोज 19 गते सम्म 22,50,000 किता आईपीओ निष्कासन गरेको थियो 2% शेयर कर्मचारीलाई र 5% शेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 20,92,500 किता सर्वसाधारणलाई छुट्याएको थियो यो आईपीओ मा 14 गुणा भन्दा बढी आवेदन परेको थियो भने यो आईपीओ मा 23,57,166 जनाले 2,94,77,65,000 रुपैयाँको 2,77,750 कितामा आवेदन परेको थियो जसमध्ये 2,09,250 जना भाग्यमानी आवेदकले 10 किता हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 21 लाख जनाको हात भने खाली रहनेछ साथीहरु अब यसको नेटवर्कको कुरा गर्दा चाहिँ 94 रुपैयाँ 13 पैसा हुँदा यसको ओपनिंग प्राइस चाहिँ न्यूनतम मूल्य 94 रुपैयाँ 13 पैसा देखि 282 रुपैयाँ 39 रुपैयाँ प्रति किता सम्म हुन सक्छ साथीहरु अब यसको आईपीओ कहिले आउँछ भन्दाखेरि चाहिँ आईपीओ बाँडफाँडको मिति चाहिँ अर्को हप्ता हुन सक्छ बिक्री प्रबन्धक ग्लोबल आईएमई क्यापिटलका अनुसार अर्को हप्ता मंगलबार र बुधबार रिजल्ट तयारी गर्ने भइरहेको जानकारी दिएको छ हस्त साथीहरु आजको भिडियो यति नै भिडियो अन्तिममा लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद